नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 12 को सामाजिक विषयको इकाइ 10 अर्थतन्त्र र विकास अन्तर्गत एउटा पाठ आर्थिक वृद्धि, मानव विकास तथा दिगो विकास, इकोनोमिक ग्रोथ, ह्युमन डेभलपमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट, यो तीनवटा टपिकका विषयमा छलफल गर्न गइरहेका छौं। तपाईहरुलाई कहिलेकाहीँ प्रश्नमा के आउँछ भने सोशलमा आर्थिक वृद्धि भनेको के हो, यसको विषयमा खुलस्ता पार। यसरी नै मानव विकास र दिगो विकाससँग सम्बन्धित पनि प्रश्न तपाईहरुलाई आउन सक्छ। सो सुरु गरौँ हाम्रो आर्थिक वृद्धि अथवा इकोनोमिक ग्रोथ। अब के हो त आर्थिक वृद्धि भनेको भन्नुहुन्छ भने सिम्पल एउटा हेर्नुस् है, परिभाषा। देशको अर्थतन्त्रमा वस्तु तथा सेवाहरूको उत्पादनमा हुने परिमाणात्मक वृद्धिलाई आर्थिक वृद्धि भनिन्छ। केलाई परिमाणात्मक भनेको कति पर्सेन्टले बढ्यो, कतिले बढ्यो। क्वान्टिटेटिभ इन्क्रिमेन्ट इज नोन एज इकोनोमिक ग्रोथ। त क्वान्टिटी बढ्नु पर्यो के, कुरा बुझ्नुभयो। केमा? देशको अर्थतन्त्रमा, देशको इकोनोमिक सिस्टममा वस्तु र सेवाहरूको उत्पादन। विभिन्न वस्तुहरू हाम्रो देशमा उत्पादन हुन्छन्, प्रोडक्सन हुन्छन्। त अगाडिको वर्ष कति उत्पादन भएको थियो र अहिलेको वर्ष कति उत्पादन भयो। त पहिलेको वर्ष भन्दा अहिलेको वर्षमा के बढी भएको छ कि कम भएको छ, त्यसलाई नै हामी इकोनोमिक ग्रोथ भन्छौँ। अब यो खासमा इकोनोमिक ग्रोथ आर्थिक वृद्धि पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। पोजिटिभ भनेको धनात्मक पनि हुन सक्छ, नेगेटिभ भनेको ऋणात्मक पनि हुन सक्छ है। अब यहाँ हेरौँ, आर्थिक वृद्धि वास्तविक राष्ट्रिय आयका आधारमा निश्चित अवधिका लागि मापन गरिन्छ। भनेको आर्थिक वृद्धि चाहिँ एउटा सर्टेन टाइमको लागि मात्रै हुन्छ के, 1 वर्षको लागि, 5 वर्षको लागि, 20 वर्षको लागि। तर जेनरली के हुन्छ भने देशले आर्थिक वृद्धि नाप्दाखेरि जहिले पनि 1 वर्षको आधारमा नाप्छ है। त्यही भएर निश्चित अवधिको लागि मात्रै हुन्छ। र के को आधारमा? राष्ट्रिय आय। हाम्रो देशको राष्ट्रिय आय कति छ, नेशनल इन्कम कति छ, ग्रस डोमेस्टिक प्रोडक्ट कति छ, कुल गृहस्थ उत्पादन कति छ, त्यसको आधारमा एउटा निश्चित समयको लागि, फिक्स्ड टाइम पिरियडको लागि चाहिँ देशको आर्थिक वृद्धि कति हो भनेर निकाल्छ, मापन गर्छ। कुनै एक वित्तीय वर्षमा राष्ट्रले उत्पादन गरेको सम्पूर्ण वस्तु तथा सेवाको मौद्रिक मूल्य नै राष्ट्रिय आय हो। अब राष्ट्रिय आय भनेको के हो तपाईलाई लाग्दो होला। राष्ट्रिय आय भनेको के हो भने कुनै पनि एक वित्तीय वर्ष, 1 फिस्कल इयर भने तपाईले बुझ्नु भएको होला नि हैन। त 1 फिस्कल इयरमा देशले कति सामान उत्पादन गर्यो, कति वस्तु कति सेवाको उत्पादन गर्यो, प्रोडक्सन गर्यो, त्यसको जुन मौद्रिक मूल्य छ नि त्यसलाई यदि पैसामा कन्भर्ट गर्यो भने कति हुन्छ पैसा, त्यसलाई नै राष्ट्रिय आय भन्छन्। र यही राष्ट्रिय आयको आधारमा आर्थिक वृद्धि चाहिँ निकालिन्छ। कुरा बुझ्नुभयो। अब यहाँ हेरौँ, विकसित देशको आर्थिक वृद्धि तुलनात्मक रूपमा अविकसित राष्ट्र भन्दा कम हुन्छ। यहाँ तपाईले कुरा बुझ्नु है, डेभलप कन्ट्रीहरुको नि इकोनोमिक ग्रोथ रेट कम हुन्छ। जस्तो स्विजरल्यान्डको, अमेरिकाको हेर्नु भने 0.5%, 0.6%, 0.9% हुन्छ। हाम्रो अविकसित राष्ट्रहरुको चाहिँ अलि धेरै हुन्छ। यस्तो किन? यो त अचम्मको कुरा भयो। यस्तो किन हुन्छ भने एउटा एक्जाम्पल दिएर बुझाउँछु। कोही 90% ल्याउने विद्यार्थी छ भने उसलाई 91% ल्याउन पनि हम्मे पर्छ। तर कोही 50% ल्याउने विद्यार्थी छ भने उसलाई 70% ल्याउन सजिलो हुन्छ। अलिकति मेहनत गरे भने उसले 70% ल्याउन सक्छ। यानी कि त्यस्ता देशहरू जसको अर्थतन्त्रमा विकासै भएको छैन भने उसले त धेरै विकास गर्न सक्छ। त्यही भएर अविकसित देशहरूको धेरै आर्थिक वृद्धि हुन्छ। अनि एकदमै विकसित राष्ट्रहरू त अब जति विकास हुनु भइसके, अब एकदमै थोरै मात्रै विकास हुन्छ के। त्यही भएर विकसित राष्ट्रहरूको आर्थिक वृद्धि चाहिँ कम हुन्छ। अब नेपालको कुरा गर्नुहुन्छ भने हेर्नु, नयाँ तथ्याङ्क यो किताबमा छैन, तपाईको पुस्तक प्रिन्ट हुँदाखेरि यो थिएन। यो तथ्याङ्क तपाईले लेख्नु भने बहुत राम्रो। आर्थिक वर्ष 2079-80 मा भनेको 2079 को साउने संक्रान्तिदेखि 2080 को असार मसान्तसम्म, 79 को साउन 1 गतेदेखि 80 को असार 31 गतेसम्म भनेर बुझ्छौँ हामी यो। त त्यतिमा नेपालको आर्थिक वृद्धि कति रहेछ? 2.16%। यो आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 2.16% रहेको रहेछ। र 2023 मा, अहिले जुन मैले भिडियो बनाइरहेको वर्ष हो यो 2023 हो। त 2023 मा विश्व बैंक अनुसार नेपालको आर्थिक वृद्धि दर 2.8% रहने प्रक्षेपण गरेको छ। विश्व बैंकले चाहिँ 2.8% हुन्छ अरे भनेर हाम्रो भनेको छ है 2023 मा। अब हुन्छ हुँदैन थाहा छैन। आर्थिक वृद्धिले वास्तविक कुल गृहस्थ उत्पादन है, वास्तविक कुल गृहस्थ उत्पादन भनेको ग्रस डोमेस्टिक प्रोडक्टको वृद्धिलाई मात्र समावेश गर्ने भएकाले यसलाई आर्थिक विकासको तुलनामा संकुचित अवधारणा मानिन्छ। अब यो भनेको के हो यो पनि बुझौँ। खासमा जुन आर्थिक वृद्धि छ नि यसले चाहिँ जीडीपी मा चाहिँ कति वृद्धि भयो भनेर देखाउँछ क्या।
जस्तो मानिलियो पहिला कोही मान्छेले 100 रुपियाँ कमाइराखेको थियो भने अब 120 रुपियाँ कमायो भने कति बढ्यो? 20% बढ्यो नि। त्यसरी नै देशको पहिलाको जीडीपी कति थियो र अहिलेको जीडीपी कति छ त्यो आधारमा चाहिँ आर्थिक वृद्धि निकालिन्छ। अब यो जहिले बढ्छ भन्ने पनि हैन, कहिलेकाहीँ घटी पनि सक्छ। र अर्को कुरो के हो भने यदि आर्थिक वृद्धि धेरै भयो भने त्यो देश एकदम विकसित देश हो भनेर हामीले भन्न मिल्दैन। विकास भइराखेको छ भनेर चाहिँ बुझ्न मिल्छ, भइराखेको छ है भनेर भन्न मिल्छ, तर विकसित देश हो भनेर भन्नै मिल्दैन। मैले भने नि विकसित देशहरूको त कम आर्थिक वृद्धि हुन्छ, फेरि आर्थिक वृद्धि कम हुने बित्तिकै विकसित हुन्छ भन्ने पनि होइन त, त्यो पनि छ है कुरो। त्यही भएर चाहिँ खासमा आर्थिक वृद्धि बढी होस् अथवा आर्थिक वृद्धि कम होस्, त्यसरी कुनै पनि देशलाई चाहिँ यो विकसित देश हो भनेर भन्न चाहिँ सकिँदैन। बस के भन्न सकिन्छ, अगाडिको वर्षभन्दा यो वर्ष चाहिँ देश अलिकति विकास चाहिँ भएको हो है, यदि पोजिटिभ छ भने। नेगेटिभ भएको छ भने विकास चाहिँ घटेछ है, पहिलेको भन्दा अहिलेको वर्ष चाहिँ घटेछ है भनेर यसरी बुझ्नु पर्यो। त्यही भएर यो एउटा के हो, संकुचित चाहिँ अवधारणा हो। भनेको आर्थिक वृद्धि धेरै हुँदैमा आर्थिक विकास धेरै भएछ भनेर हामीले भन्न यसरी सक्दैनौँ के, कुरो बुझ्यो नि। त्यही भएर यो संकुचित अवधारणा हो। ल यो भयो आर्थिक वृद्धिको कुरा। अब जाउँ मानव विकास, ह्युमन डेभलपमेन्ट। अब मानव विकास भनेको के हो त त्यसो भए? व्हाट डु मीन बाइ ह्युमन डेभलपमेन्ट? मानव विकास त सजिलो कुरा हो, मान्छेको सर्वाङ्गीण विकास, मान्छेसँग सम्बन्धित जति पनि कुराहरू छन् त्यो सबको विकास नै सिम्पल भाषामा भन्ने हो भने मानव विकास हो। हेरौँ, राष्ट्रको जनतामा, कुनै पनि देशको जनतामा स्वास्थ्य, शिक्षा, अपेक्षित आयु, आम्दानी, शान्ति, सुरक्षा आदि क्षेत्रमा भएको प्रगतिलाई मानव विकास भनिन्छ। र कुनै पनि देशको जनताका विभिन्न क्षेत्रहरू हुन्छ, स्वास्थ्य क्षेत्र हुन्छ, शिक्षाको क्षेत्र हुन्छ, उनीहरूको चाहिँ आम्दानीको क्षेत्र हुन्छ, अथवा भनौँ उनीहरूको अपेक्षित आयु कति वर्ष बाँच्छन् भन्ने त्यो एरिया हुन्छ, शान्ति उनीहरूले कतिको शान्ति महसुस गरिरहेछन्, कतिको सुरक्षा पाइराखेका छन्, त्यस्तो खालको क्षेत्र हुन्छ। त यो सबैको प्रगतिलाई नै हामी के भन्छौँ? मानव विकास भनेर भन्छौँ। मानव विकासले जनताको क्षमता निर्माण र क्षमताको सदुपयोग दुई पक्षहरूलाई समेट्छ। मानव विकासले चाहिँ के गर्छ भन्दाखेरि दुईटा पक्ष है, कतिवटा पक्ष छन् भने दुईटा पक्ष, एउटा क्षमता बनाउने, अर्को क्षमताको सदुपयोग गर्ने। त हेर्नुहोस्, मलाई मानिलियो पढाउन आउँदैन, त पढाउन आउँदैन भने मैले पढाउन सिक्नु पर्यो, यो मेरो क्षमताको विकास भयो, मानव विकास भयो कि भएन? मेरो विकास भयो। तर मलाई पढाउन आउँछ भनेर मैले भन्न त भने, तर पढाउन आउने बित्तिकै मेरो विकास हुँदैन क्या। मैले पढाउने कुराको सदुपयोग पनि गर्नु पर्यो क्या। जसलाई चाहिएको छ उसलाई पढाउने, मैले गएर टेरोरिस्टलाई ल बम यसरी बनाउने भनेर सिकाउनु भएन, त्यो सदुपयोग भयो? भएन। त क्षमता बनाउने पनि, क्षमता निर्माण गर्ने पनि, र त्यो जुन निर्माण गरिएको छ क्षमता त्यसको सदुपयोग पनि गर्नु पर्यो। यो दुईटा कुरा भयो भने अनि चाहिँ मानव विकास भयो है भनेर भन्न सकिन्छ। कुरो बुझ्यो? ल मानव विकासद्वारा देशलाई सक्षम, शिक्षित, स्वस्थ र सिपयुक्त जनशक्ति प्राप्त हुन्छ भने देशमा भएका प्राकृतिक तथा भौतिक साधन स्रोतको उचित सदुपयोग पनि हुन्छ। यानि कि मानव विकास भयो भने के हुन्छ भने मान्छेको क्षमता बन्छ, उसले क्षमताको सदुपयोग गर्छ। भन्नुको मतलब सक्षम नागरिक बन्छ, शिक्षित नागरिक बन्छ, सिप भएको नागरिक बन्छ, दक्ष नागरिक बन्छ हैन, उसले क्वालिटी प्रोडक्टहरू बनाउन सक्छ, निकाल्न सक्छ। सो देशले चाहिँ राम्रो जनशक्ति पाउँछ। राम्रो भनेपछि राम्रोमा सबै पर्यो है, शिक्षित, दक्ष, स्वस्थ, धेरै आम्दानी भएको सबै पर्यो। र त्यो व्यक्ति जो छ, जो मान्छे छ, जसको विकास भयो, जसले चाहिँ यस्ता विभिन्न क्षेत्रमा प्रगति सुधार गर्यो, उसले चाहिँ देशमा भएका विभिन्न साधन स्रोतको पनि समुचित उपयोग, सदुपयोग, उच्च सदुपयोग गर्छ, म्याक्सिमम राम्रो तरिकाले उपयोग गर्छ, जसको कारणले गर्दाखेरि देश विकास हुन्छ हैन। त मानव विकास भयो भने देश विकास आफै भइहाल्छ। त्यही भएर मानव विकास मानवीय जीवनमा समृद्धि गर्ने मात्र नभएर समग्रमा आर्थिक विकासको एउटा सूचक पनि हो। त मानव विकास भनेको मान्छेको मात्रै विकास होइन, यसले देशको विकास पनि गर्छ, देशको अर्थतन्त्रको पनि विकास गर्छ। त्यही भएर यो देशको आर्थिक विकासको पनि पाटो हो भनेर भनेको है। अब हेरौँ आजकल कस्तो सिस्टम छ मानव विकास नाप्ने सिस्टम हेरौँ है। आजकल मानव विकासका लागि एसडीआई मानव विकास सूचकको प्रयोग गरिन्छ, जसमा निम्न 3 कुरा प्रयोग गरिन्छ। अब मानिलियो नेपालको मानव विकास कति भएको छ त थाहा पाउनु पर्यो अरे के। कसरी थाहा पाउने त? केही अङ्क दिएको छ, त्यो अङ्कलाई हामी मानव विकास सूचकाङ्क भन्छौँ। एउटा यो इन्डिकेटर हो, मानव विकास सूचक, ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर भन्छौँ। त
त यो ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ क्याल्कुलेट गरिन्छ, हरेक देशको क्याल्कुलेट गरिन्छ अनि कति मानव विकास भएको छ भनेर थाहा पाइन्छ क्या। नेपालको चाहिँ 0.602 छ मानव विकास सूचकाङ्क। सो अब कसरी क्याल्कुलेट गरिन्छ त भन्ने कुरा त क्याल्कुलेट गर्नको लागि तीनटा कुराको प्रयोग गरिन्छ। तीनटा कुरा के? जीवन प्रत्याशा। जीवन प्रत्याशा भनेको सिम्पल भाषामा बुझ्नुहोस् औसत आयु। यहाँ बस्ने मान्छे नेपालको एसडिए निकाल्नु पर्यो भने नेपालको मान्छे कति वर्ष भएको छ एभरेज रूपमा। राम्रो जीवनका लागि आम्दानी भन्नुको मतलब प्रति व्यक्ति आय। एकजना मान्छेले एक दिनमा कति कमाउँछ अथवा एकजना मान्छेले एक वर्षमा कति कमाउँछ पर क्यापिटा इन्कम आम्दानी। र अर्को शिक्षा भनेको एजुकेसन, विद्यालय अध्ययन वर्ष भनेको विद्यालयमा कुनै पनि विद्यार्थी कति पढ्न पाउँछ। त यो तीनटाका आधारमा जीवन प्रत्याशा जसलाई हामी औसत आयु पनि भन्न सक्छौँ, राम्रो जीवनका लागि आम्दानी जसलाई हामी पर क्यापिटा इन्कम पनि भन्छौँ प्रति व्यक्ति आय, र अर्को शिक्षा जसलाई हामी विद्यालय अध्ययन गर्न पाउने वर्ष। यो तीन कुरा जब पत्ता लाग्छ नि देशको, त्यसपछि देशको मानव विकास सूचकाङ्क चाहिँ टक्क लगाएर निकालिन्छ। क्लियर छ कुराकानी? अब हाम्रो नेपालको सायद अहिले औसत आयु कति छ भने नि औसत आयु अहिले यो मैले भिडियो बनाउनेसम्ममा 71.17 इयर्स छ एभरेज इयर। अब आम्दानी पर क्यापिटा इन्कम अहिलेको यो भिडियो बनाउने बेलामा 1399 अमेरिकी डलर छ पर क्यापिटा इन्कम एउटा मान्छेले एक वर्षमा कमाउने है। र एजुकेसन लिटरेसी रेट भन्नुहुन्छ भने 76.2% छ। यो पनि थाहा पाइराख्नु, यो तथ्याङ्क थाहा पाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। यो आर्थिक वर्ष 2079-80 को डाटा हो है, मैले भनेको नयाँ डाटा हो। सो यसरी नै नेपालको पनि क्याल्कुलेट गरिएको छ। नेपालको एसडिए 0.602 छ भन्नुको मतलब 50% भन्दा अलिक धेरै रहेछ। सो नेपालको मानव विकास कस्तो भएको छ भन्दाखेरि मध्यम तरिकाको भएको छ भनेर बुझ्नु पर्यो हामीले है। आउट अफ 1 मा 0.602 नेपालको मानव विकास सूचकाङ्क। ल यो भयो मानव विकास सूचकको विषयमा कुराकानी। अब जाउँ दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट। के हो त सस्टेनेबल डेभलपमेन्ट, कसरी यो आयो भन्ने कुरा बुझौँ अब है। नाम छ दिगो। दिगो भनेको के हो? जुन चाहिँ धेरै समयसम्मको लागि हुन्छ त्यसलाई दिगो विकास भनिन्छ। एउटा रोड बनायो भने त्यो रोड 1000 वर्ष टिक्यो भने कस्तो दिगो रोड हो यो भनेर भन्छ नि। त्यही भएर दिगो विकास भनेको के हो भनेर भन्नुहुन्छ भने यसलाई सामान्य भाषामा टिकाउ विकास अथवा भविष्यसम्म पनि रहने विकास, अहिलेलाई पनि पुग्ने भविष्यलाई पनि हुने खालके विकास, वातावरण मैत्री विकास, वातावरणलाई पनि केही प्रभाव नपारी नकारात्मक प्रभाव नपारिकन गरिने विकासलाई दिगो विकास भन्छ। त यहाँ मैले दिगो विकास कुरा सजिलो तरिकाले गरेको छु। हेर्नुहोस्, एउटा भेन डायग्राम तपाईँले पढ्नुभयो होला। वातावरणीय विकास, आर्थिक विकास, सामाजिक विकास, यो तीनवटा विकास भयो भने त्यसलाई भन्छन् दिगो विकास। यानि कि दिगो विकास भनेको के हो भन्दा त्यस्तो खालके विकासका कार्यहरू, रोड बनाउने पनि विकासको कार्य हो, हाइड्रो पावर प्रोजेक्ट बनाउने पनि विकासको कार्य हो, अथवा अरू कुनै स्कुल सिसु खोल्ने पनि विकासको कार्य हो, पूर्वाधारहरू बनाउने पनि विकासको कार्य नै हो। त त्यस्तो खालके विकासका कार्य जसले वातावरणलाई पनि विकास गर्छ, वातावरणमा पनि कुनै क्षति नोक्सानी हानि नोक्सानी पुग्दैन। आर्थिक विकास पनि हुन्छ, त्यस्तो खालके विकास जसबाट पैसा पनि धेरै इन्कम जेनेरेट गर्न सकिन्छ। र त्यस्तो खालके विकास जसबाट सामाजिक विकास पनि हुन्छ, समाजमा बस्ने मान्छेहरूको पनि उन्नति प्रगति मानव विकास हुन्छ भने यो तीनटै खालके विकास हुने विकासका कार्यलाई दिगो विकास भनेर भनिन्छ। द्याट इज दिगो विकास। कुरो बुझ्यो? अब एकदमै क्लियर भयो। सो याद गर्नुहोस्, आर्थिक विकास, सामाजिक विकास र वातावरणीय विकासका सम्पूर्ण पक्षहरूलाई समेट्ने विकासका कार्यहरूलाई दिगो विकास भनेर हामीले भन्न सक्छौँ है। तपाईलाई यहाँ मैले परिभाषा पनि गरिदिएको छु थोरै अर्को तरिकाले परिभाषा। एकातिर मानवीय आवश्यकता पूरा गर्न उत्पादन, आपूर्ति र उपभोगमा सन्तुलनमा राख्ने, र अर्कातिर प्राकृतिक नियम तथा यसको वास्तविकतालाई जीवन्त राख्दै गरिने विकासलाई दिगो विकास भनिन्छ। भन्नुको मतलब यो कुराकानी त्यही हो। उत्पादन गर्नु, आपूर्ति गर्नु, उपभोग गर्नु, यसलाई सन्तुलन गर्नु भन्नुको मतलब सामाजिक विकास र आर्थिक विकास गर्नु भनेको। अनि प्राकृतिक नियम तथा यसको वास्तविकतालाई जीवन्त राख्नु भन्नुको मतलब वातावरणलाई पनि बिग्रिने काम नदिनु है, वातावरणलाई नकारात्मक असर पर्न नदिनु है भनेर भनेको। वातावरणको विकास दुईटालाई के भन्छन्? यो तीनटैलाई के भन्छन्? दिगो विकास। कुरा बुझ्यो? त्यही भएर मैले यहाँ सर्टकटमा लेखिदिएको छु, टिकाउ विकास, वातावरणीय विकास, प्रकृति मैत्री विकास। तपाईँले अब बुझ्नुभयो दिगो विकास भनेको के रहेछ। अब झन्झट भएन है। अब अरू कुरामा जाउँ दिगो विकासको। अब यो दिगो विकास भन्ने कुरा सबैभन्दा सुरुमा युनाइटेड नेसनले चाहिँ ल्याएको अवधारणा हो क्या, कन्सेप्ट हो। पहिले नै थिएन क्या यो दिगो विकास भन्ने। कहाँ थियो त? पहिला सोच्नु न, 300-500 वर्ष अगाडि राजाले दिगो विकास गर्ने भनेर भन्थे, भन्दैन थियो। अहिले पो हामी पढ्छौँ त।
त यो अहिले हामीले किन पढिराखेका छौँ भने यो युनाइटेड नेसनले पहल गरेको थियो। सबैभन्दा सुरुमा 1972 मा पहिलोपल्ट युनाइटेड नेसनले चाहिँ दिगो विकासको अवधारणा लिएर आयो। हामीले दिगो विकास चाहिँ गर्नुपर्छ है भन्ने एउटा कन्सेप्ट चाहिँ लिएर आयो है। तर दिगो विकास भनेको के हो भनेर चाहिँ उचित रूपमा परिभाषा भने आइसकेको थिएन। अनि के गर्यो भने युनाइटेड नेसनको चाहिँ यो महासभा भन्छन् जेनरल एसेम्ब्लीले एकजना मान्छेलाई नियुक्त गर्यो। त्यो मान्छेको नाम हो डाक्टर ग्रो हार्लेम ब्रुटल्यान्ड। नाम फेरि सुन्नुहोस्, नर्वेकी तत्कालीन प्रधानमन्त्री, महिला प्रधानमन्त्री है, नर्वेकी प्रधानमन्त्री डाक्टर ग्रो हार्लेम ब्रुटल्यान्ड। त डाक्टर ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा एउटा समिति बन्यो। त्यसलाई ब्रुटल्यान्ड आयोग अथवा ब्रुटल्यान्ड कमिसन भनेर भन्छन्। र त्यो समितिले के गर्यो भने एकदम स्टडी गर्यो, 4-5 वर्षसम्म स्टडी गर्यो र एउटा रिपोर्ट पेश गर्यो। युनाइटेड नेसनलाई एउटा रिपोर्ट बुझायो क्या त्यो ब्रुटल्यान्ड आयोगले। कहिले बुझायो? 1986 मा। त सन् 1986 मा ब्रुटल्यान्ड आयोगले पहिलोपल्ट दिगो विकासको परिभाषा आफ्नो प्रतिवेदन हाम्रो साझा भविष्यमा उल्लेख गरेको हो भनेर भनेको छ। भन्नुको मतलब यो ब्रुटल्यान्ड आयोगले चाहिँ आवर कमन फ्युचर नामको जो रिपोर्ट छ प्रतिवेदन त्यो चाहिँ युनाइटेड नेसनलाई बुझाएको थियो र यसमा नै पहिलोपल्ट दिगो विकास भनेको के हो भनेर विस्तृत रूपमा परिभाषा आएको थियो, जुन हामीले अघि भर्खर भन्यौँ। कुरा बुझ्यो? त यसरी दिगो विकासको कन्सेप्ट आयो र यसरी परिभाषा पनि आयो। त्यसपछि अब दिगो विकास गर्नुपर्छ भनेर विभिन्न नीति नियमहरू बने, छलफल हुँदै गयो र बिस्तारै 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 सन् 2015 सबैका समृद्धिका लागि युएनओको 70औं शिखर सम्मेलनले एउटा समान, न्यायसङ्गत र सुरक्षित विश्व बनाउन 17 वटा दिगो विकासका लक्ष्यहरू, 169 वटा परिमाणात्मक लक्ष्यहरू र 232 वटा सूचक निर्धारण गरेको छ। यो 2015 को कुरा हो है। त 2015 मा के गर्यो भने हाम्रो युएनको 70औं महासभा अथवा 70औं शिखर सम्मेलनले चाहिँ ल अब हामीले दिगो विकास गर्नुपर्छ भनेर ठ्याक्क ठ्याक्क टोकिदियो क्या। दिगो विकासको ल 17 लक्ष्य छ, यो लक्ष्यहरू हामीले पुरा गर्नुपर्छ। दिगो विकासको चाहिँ 169 वटा चाहिँ परिणामात्मक है भनेको क्वान्टिटेटिभ हामीले ठ्याक्कै 5% पुर्याउनुपर्छ, गरिबीलाई 2% पुर्याउनुपर्छ भन्ने यस्तो परिमाणात्मक लक्ष्य राख्यो र 232 वटा सूचकहरू, इन्डिकेटरहरू हाम्रो युनाइटेड नेसनले निर्धारण गर्यो। कहिले? 2015 मा। र 2015 बाट 2030 सम्म ठ्याक्क यो 15 वर्षको टाइमसम्म चाहिँ जति पनि लक्ष्य राखेका छन् नि त्यो सबैले हामीले पुरा गर्नुपर्छ भनेर युएनओले भन्यो। नेपालले पनि त्यही भन्यो। नेपालले अरू के भन्छ हैन, युएनओले जे भने त्यही भन्छ। त नेपालले पनि के गर्यो? सन् 2030, 15 वर्ष भनेपछि 2030 भयो। 2015 बाट 15 वर्ष जोड्नुस् 2030 भयो। त नेपालले सन् 2030 सम्म आफूलाई समावेशी, समतामूलक र मध्यम आययुक्त राज्यका रूपमा स्थापित गर्न लिएका दिगो विकासका 16 वटा लक्ष्य पूरा गर्ने योजना बनाएको छ। अब एउटा कुरा तपाईले बुझ्नु, दिगो विकासको जम्मा जुन कतिवटा लक्ष्य छ? 17 वटा लक्ष्य छ है। क्वेशन आयो भने 17 वटा लक्ष्य भन्नु। तर नेपालले चाहिँ कतिवटा लिएको छ? 17 मा 17 वटा लिएन, 16 मात्रै लियो, एउटा लिएन। 14औं लक्ष्य लिएन। यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर लक्ष्य राखिएको छ। त 14 नम्बरको 14औं लक्ष्य चाहिँ नेपालले लिएन। जलमुनिको जैविक विविधता संरक्षण, जलमुनिको जैविक विविधता संरक्षण भन्ने यो लक्ष्य चाहिँ नेपालले लिएन, किनकि नेपालमा महासागरहरू, सागरहरू छैन, त्यो नदी तालहरू त हो। त्यही भएर यो 14औं लक्ष्य चाहिँ लिएन, बाँकी सबै लक्ष्यहरू लियो। जम्मा 16 वटा लक्ष्यहरू लिएको छ है। यसलाई अब 2030 सम्म पुरा गरेर हाम्रो देश चाहिँ समावेशी मुलुक बन्ने भनेको पिछडिएका वर्गलाई चाहिँ राज्यका हरेक अङ्गमा पुर्याउने, समावेश गर्ने, समतामूलक भनेको सबैलाई बराबरी नजरले हेर्ने, सबैले बराबरी हक अधिकार पाउन्, त्यसको कार्यान्वयन पनि होस् भन्ने, र मध्यम आययुक्त, अब हाम्रो एकदमै निम्न इन्कम छ, मध्यम आययुक्त देश बनाउनलाई चाहिँ हाम्रो देशले 16 लक्ष्यहरू लिएको छ। त दिगो विकासका लक्ष्यहरू चाहिँ अब के छन् त भन्ने कुरो याद गर्नुपर्छ तपाईहरुले है। अब 17 वटा याद गर्नु पर्दैन, केही याद गर्नुस्। गरिबीको अन्त्य, भुकमरीको अन्त्य, स्वस्थ र समृद्ध जीवन, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, स्वच्छ पानी र सरसफाई, ऊर्जामा सहज पहुँच, मर्यादित रोजगार र आर्थिक वृद्धि, उद्योग पूर्वाधार र नवीन सिर्जना, लक्ष्य प्राप्तिका लागि साझेदारी। यी मैले 10 वटा लक्ष्यहरू राखिदिएको छु। मैले 17 राख्न पनि सक्थे, तर त्यो 17 तपाईले याद गर्नु जरुरी छैन। यहाँ कम्तीमा 10 वटा छ। लङ क्वेशनको लागि 10 वटा याद गर्नु भने बहुत बेस्ट, सर्ट क्वेशनको लागि 6 वटा याद गर्नु भने बेस्ट, भेरी सर्ट क्वेशनको लागि 2 वटा याद गर्नु भने बेस्ट है त। त नेपालले दिगो विकासका लक्ष्य पूरा गर्न प्रधानमन्त्री, अब नेपालले के गरेको छ त? दिगो विकासको लक्ष्य त लियो, लक्ष्य लिएर मात्रै हुँदैन, पूरा गर्नलाई त काम पनि गर्नु पर्यो नि त। नेपालले के गरेको छ? लक्ष्य पूरा गर्न
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यो सञ्चालन गरेको छ। उन्नत बिउ बिजन कार्यक्रम नेपालले सञ्चालन गरेको छ। विभिन्न सिँचाइ आयोजना, सिक्टा इरिगेसन प्रोजेक्ट कृषिका लागि सिक्टा इरिगेसन प्रोजेक्ट भन्ने छ। रानी जमरा कुलेरा सिँचाइ आयोजना भन्ने पनि छ। यो चक्लाबन्दी खेतीका कार्यक्रमहरू, यस्ता विभिन्न कार्यक्रमहरू नेपालले सञ्चालन गर्दै आएको छ, जसको कारणले गर्दाखेरि नेपालमा भोकमरीको अन्त्य होस्, नेपालमा गरिबीको अन्त्य होस्, नेपालमा सबैले गुणस्तरीय शिक्षा पाउन्, नेपालमा लैङ्गिक समानता होस्। यो लक्ष्यहरू पूरा गर्नको लागि नेपालले गरेका कामहरू। ठिक छ ल, आजको भिडियोमा हामीले आर्थिक वृद्धि, दिगो विकास र मानव विकासका बारेमा कुराकानी गर्यौँ। एउटा क्वेसन भेरी सर्ट क्वेसनमा याद गर्नुहोस् है। महबुल हकले चाहिँ मानव विकास सूचकाङ्कको अवधारणा ल्याएका थिए सबैभन्दा सुरुमा। तपाईँलाई भेरी सर्टमा सोध्यो भने याद गरिराख्नुहोस्। ल, आजको लागि मैले दिने गर्छु। केही आएन, केही बुझ्नु भएन भने कमेन्ट छँदैछ, कमेन्ट सेक्सन तपाईँकै हो, तपाईँलाई म्यासेज गर्नु, म फेरि अर्को भिडियो बनाएर तपाईँका कमेन्टको एन्सरहरू दिउँला। हस्त म कृष्ण दासलाई यहाँबाट बिदा दिनुहोस्। धन्यवाद।